नमस्कार सम्पूर्णलाई स्वागत छ तपाईहरुलाई टेकी माइन्ड सुमन युट्युब च्यानलमा र आजको यस भिडियोमा म तपाईहरुलाई केही प्रश्नहरु भन्नेछु। यदि तपाईले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने र योभन्दा पहिलाका भागहरु यदि तपाईले हेर्नु भएको छैन भने हेर्नु होला। र आज चाहिँ म भाग 10 लिएर आएको छु र भाग 10 मा चाहिँ 355 प्रश्नबाट सुरुवात गर्नेछु र 355 प्रश्न रहेको छ। सवारी दुर्घटना भएमा चालकले कसलाई खबर गर्नुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो घाइतेका आफन्तलाई, दोस्रो अप्सन हो नजिकका बासिन्दालाई, तेस्रो अप्सन हो प्रहरीलाई र चौथो अप्सन हो माथिको सबै। र यसको सही उत्तर रहेको छ माथिको सबै। र त्यसैगरी 356 प्रश्न रहेको छ सवारी दुर्घटना हुनको कारण के हो? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ पदयात्रीमा ट्राफिक नियमको चेतना अभाव, र दोस्रो अप्सन रहेको छ प्रतिस्पर्धा र हतारमा सवारी चलाउनु, तेस्रो अप्सन रहेको छ अचानक गाडीको यान्त्रिक अवस्था खराब हुनु, र चौथो अप्सन रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 357 प्रश्न रहेको छ दुर्घटनामा परेको कस्तो घाइतेलाई अक्सिजन दिइरहनु पर्दैन? र यसमा चाहिँ पहिलो अप्सन हो होस अवस्थामा रहेकोलाई, दोस्रो अप्सन हो रगत बगिरहेकोलाई, तेस्रो अप्सन हो सामान्य बिरामीलाई, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 358 प्रश्न रहेको छ दुर्घटना निम्त्याउने लापरवाही कुन हो? र यसमा चाहिँ पहिलो अप्सन हो मादक पदार्थ सेवन, दोस्रो अप्सन हो अत्यधिक गतिमा सवारी चलाउनु, तेस्रो अप्सन हो अचानक लेन बदल्ने बानी, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 359 प्रश्न रहेको छ दुर्घटना निम्त्याउने भवितव्य कुन हो? र यसमा चाहिँ पहिलो अप्सन हो ब्रेक फेल हुनु, दोस्रो अप्सन हो पहिरो जानु, तेस्रो अप्सन हो चालक मूर्छित पर्नु, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 360 प्रश्न रहेको छ दुर्घटना स्थलमा प्रहरी आइपुगेमा घटनास्थलका अरू मानिसको कर्तव्य के हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो प्रहरीलाई काम हराउने, दोस्रो अप्सन हो प्रहरीसँग क्षतिपूर्ति माग्ने, तेस्रो अप्सन हो प्रहरीको बाटो बन्द गर्ने, र चौथो अप्सन हो प्रहरीले भनेको मान्ने। यसको सही उत्तर रहेको छ प्रहरीले भनेको मान्ने। र त्यसैगरी 361 प्रश्न रहेको छ दुर्घटनामा बेहोस भई सास फेर्न छोड्यो भने के गर्नुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो शरीर हल्लाउने, दोस्रो अप्सन हो पानी खुवाउने, तेस्रो अप्सन हो कृत्रिम अक्सिजन दिने, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ कृत्रिम अक्सिजन दिने। र त्यसैगरी 362 प्रश्न रहेको छ दुर्घटनाको जोखिम कस्तो अवस्थामा हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो हावाहुरी चलेको बखत, दोस्रो अप्सन हो हिउँ परेको बखत, तेस्रो अप्सन हो पानी परेको बखत, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 363 प्रश्न रहेको छ मोटरसाइकल चलाउँदा अचानक हावाहुरी आयो भने के गर्नुहुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो सुरक्षित ठाउँमा लगेर रोक्नु, दोस्रो अप्सन हो स्पिड बढाउनु, र तेस्रो अप्सन हो बीच बाटोमै छोडेर हिँड्छु, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ सुरक्षित ठाउँमा लगेर रोक्छु। र त्यसैगरी 364 प्रश्न रहेको छ बायाँ साइडबाट ओभरट्याक गर्दा के हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो छिटो पुगिन्छ, दोस्रो अप्सन हो दुर्घटना हुने सम्भावना हुन्छ, तेस्रो अप्सन हो जरिवानामा परिन्छ, र चौथो अप्सन हो खासै केही हुँदैन। र यसको सही उत्तर रहेको छ दुर्घटना हुने सम्भावना हुन्छ। र त्यसैगरी 365 प्रश्न रहेको छ सवारी चलाउँदा बुलबस पैदल यात्रीलाई ठक्कर दिन पुग्नु भयो भने के गर्नुहुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो वास्तै नगरी भाग्छु, दोस्रो अप्सन हो व्यक्तिको अवस्था बुझेर छाडिदिन्छु, तेस्रो अप्सन हो अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ अवस्था हेरी उपचार गर्ने व्यवस्था मिलाउँछु। र त्यसैगरी 366 प्रश्न रहेको छ सवारी जाममा पर्नुभयो भने के गर्नुहुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो धैर्यताका साथ कुर्छु, दोस्रो अप्सन हो हर्न बजाएर दबाब दिन्छु, तेस्रो अप्सन हो स्टार्ट बन्द गरेर बस्छु, र चौथो अप्सन हो सडक पेटीबाट हिँडाउँछु। यसको सही उत्तर रहेको छ धैर्यता साथ कुर्छु। र त्यसैगरी 367 प्रश्न रहेको छ ट्राफिक चिन्ह कसका लागि हो? र यसमा चाहिँ पहिलो अप्सन हो सवारी चालक, दोस्रो अप्सन हो पैदल यात्री, तेस्रो अप्सन हो ट्राफिक प्रहरी, र चौथो अप्सन हो माथिका सबै।
यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 368 प्रश्न रहेको छ स्पिड ब्रेकरमा कसरी सवारी चल्यो भने दुर्घटना हुँदैन। र यसमा चाहिँ पहिलो अप्सन हो तीव्र गतिमा चलाउने, दोस्रो अप्सन हो बिस्तारै चलाउने, तेस्रो अप्सन हो एक्सिलेटर जोडले थिचेर चलाउने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ बिस्तारै चलाउने। र त्यसैगरी 369 प्रश्न रहेको छ हेलमेट लगाउनुको उद्देश्य के हो। र यसमा चाहिँ पहिलो अप्सन हो राम्रो देखिन, दोस्रो अप्सन हो ट्राफिक प्रहरीले गर्ने सजायबाट बस्न, र तेस्रो अप्सन हो हावा रोक्न, र चौथो अप्सन हो टाउकोमा चोट लाग्नबाट बस्न। यसको सही उत्तर रहेको छ टाउकोमा चोट लाग्नबाट बच्न। र त्यसैगरी 370 प्रश्न रहेको छ सवारी दुर्घटनामा परे के गर्नु पर्दछ। र यसमा चाहिँ पहिलो अप्सन हो उद्धारको लागि पहल गर्ने, दोस्रो अप्सन हो कागजात चेक गर्ने, तेस्रो अप्सन हो रोइ कराई गर्ने, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ उद्धारको लागि पहल गर्ने। र त्यसैगरी 371 प्रश्न रहेको छ ब्याट्री सर्ट भई आगलागी हुन गएमा सर्वप्रथम के गर्नुपर्छ। र यसमा चाहिँ पहिलो अप्सन रहेको छ गाडीको स्पिड बढाउने, दोस्रो अप्सन हो इन्जिन स्विच अफ गर्ने, तेस्रो अप्सन हो छाडेर भाग्ने, र चौथो अप्सन हो आगलागी भएको ठाउँमा पानी हाल्ने। यसको सही उत्तर रहेको छ इन्जिन स्विच अफ गर्ने। र त्यसैगरी 372 प्रश्न रहेको छ सडकमा गुडिरहेको मोटरसाइकल पल्टियो भने तपाईँ पहिले के गर्नुहुन्छ। र यसमा चाहिँ पहिलो अप्सन रहेको छ नजिकको ट्राफिक प्रहरीलाई बोलाउँछु, दोस्रो अप्सन हो मोटरसाइकल उठाउँछु, तेस्रो अप्सन हो अब के हुन्छ भनी हेरेर बस्छु, र त्यसैगरी चौथो अप्सन रहेको छ प्रहरी बोलाउँछु। त्यसको सही उत्तर रहेको छ मोटरसाइकल उठाउँछु। र त्यसैगरी 373 प्रश्न रहेको छ कसैले अनियन्त्रित तवरले सवारी हाकिरहेको भेट्नुभयो भने के गर्नुहुन्छ। र यसमा चाहिँ पहिलो अप्सन हो ट्राफिकलाई खबर गर्छु, दोस्रो अप्सन हो रोकेर सोधपुछ गर्छु, तेस्रो अप्सन हो देखे नदेखे जस्तो गर्छु, र चौथो अप्सन हो भिडियो खिचेर बस्छु। यसको सही उत्तर रहेको छ ट्राफिकलाई खबर गर्छु। र त्यसैगरी 374 प्रश्न रहेको छ सवारी साधनको चक्का स्किड हुनुको कारण के हो। र यसमा चाहिँ पहिलो अप्सन हो चिप्लो सडक सतह, दोस्रो अप्सन हो बालुवा तथा धुलो सडक, तेस्रो अप्सन हो ज्यादा ओह्रालो, र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसैगरी 375 प्रश्न रहेको छ बीच बाटोमा चक्का पङ्चर भयो भने के गर्नुहुन्छ। र यसमा चाहिँ पहिलो अप्सन रहेको छ त्यहीँ रोकेर हेर्छु, दोस्रो अप्सन हो साइड लगाएर हेर्छु, तेस्रो अप्सन हो बाटो आवागमन बन्द गर्छु, र चौथो अप्सन हो नरोकी हिँडिरहन्छु। र यसको सही उत्तर रहेको छ साइड लगाएर हेर्छु। र त्यसैगरी 376 प्रश्न रहेको छ दुर्घटनामा आपत्ति परेपछि कस्तासँग सहयोग माग्नु हुँदैन। र यसमा चाहिँ पहिलो अप्सन हो शङ्कास्पद व्यक्तिसँग, दोस्रो अप्सन हो महिलासँग, तेस्रो अप्सन हो गाउँलेसँग, र चौथो अप्सन हो वृद्धसँग। र यसको पहिलो अप्सन रहेको छ शङ्कास्पद व्यक्तिसँग हामीले दुर्घटनामा आपत्ति परे सहयोग माग्नु हुँदैन। र त्यसैगरी 377 प्रश्न रहेको छ गाडी रोकिसकेपछि यात्रीले के गर्दा बढी दुर्घटना हुन्छ। र यसमा चाहिँ पहिलो अप्सन रहेको छ चाँडो चाँडो ओर्लँदा, दोस्रो अप्सन अचानक बाटो काट्दा, तेस्रो अप्सन हो गाडीमा बसिरहँदा, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ अचानक बाटो काट्दा। र त्यसैगरी 378 प्रश्न रहेको छ तछाड मछाड गरी गाडी चलाए के हुन्छ। र यसमा चाहिँ पहिलो अप्सन हो चाँडै पुगिन्छ, दोस्रो अप्सन हो अर्कालाई जितिन्छ, तेस्रो अप्सन हो दुर्घटना हुन सक्छ, र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ दुर्घटना हुन सक्छ। र त्यसैगरी 379 प्रश्न रहेको छ गाडीमा खतराको बत्ती बालेर गुडिरहेको भए के भएको हुन सक्छ। र यसमा चाहिँ पहिलो अप्सन हो ट्राफिक जाम, दोस्रो अप्सन हो दुर्घटनामा परेको, तेस्रो अप्सन हो गन्तव्य आइपुगेको, र चौथो अप्सन हो इन्धन सकिएको। र यसको सही उत्तर रहेको छ दुर्घटनामा परेको। र त्यसैगरी 380 प्रश्न रहेको छ नाकबाट बढी रगत आयो भने घाइतेलाई कसरी राख्नुपर्छ। र यसमा चाहिँ पहिलो अप्सन हो अगाडि निहुराएर, दोस्रो अप्सन हो टाउको पछाडि धकेलेर, तेस्रो अप्सन हो उत्तानो पारेर, र चौथो अप्सन हो जसरी राखे पनि हुन्छ। यसको सही उत्तर रहेको छ टाउको पछाडि धकेलेर। र त्यसैगरी 381 प्रश्न रहेको छ दिनमा पनि हेडलाइट बालेर कुन अवस्थामा सवारी हाक्नुपर्छ। र यसमा चाहिँ पहिलो अप्सन हो कुहिरो लागेको समयमा, दोस्रो अप्सन हो हावा चलेको समयमा, तेस्रो अप्सन हो मादक पदार्थ सेवन गरेको समयमा,
र चौथो अप्सन हो थकाइ लागेको समयमा र यसको सही उत्तर रहेको छ कुहिरो लागेको समयमा। र त्यसै गरी 382 प्रश्न रहेको छ मोटरसाइकलहरू बढी पल्टिनुको कारण के हो र यसमा चाहिँ पहिलो अप्सन छ तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले, दोस्रो अप्सन हो दाहिने मोड्नाले र तेस्रो अप्सन हो दुवै ब्रेक लगाउनाले र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ तीव्र गतिमा अगाडिको ब्रेक लगाउनाले। र त्यसै गरी 383 प्रश्न रहेको छ कुन अवस्थामा गाडीको सबै भार अगाडिका चक्कामा पर्छ र यसमा चाहिँ पहिलो अप्सन हो तीव्र गतिमा अचानक ब्रेक लगाउँदा, दोस्रो अप्सन हो ठुलो गियरमा चलाउँदा, तेस्रो अप्सन हो बाटो खराब भएको अवस्थामा र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ तीव्र गतिमा अचानक ब्रेक लगाउँदा। र त्यसै गरी 384 प्रश्न रहेको छ दुर्घटनामा परेको घाइतेलाई तुरन्त खाना पिउन दिनुहुन्छ कि हुँदैन र यसमा चाहिँ पहिलो अप्सन हो खाना दिनुपर्छ, दोस्रो अप्सन हो पानी पिउन दिनुपर्छ, तेस्रो अप्सन हो खाना पिउन दिनुहुन्न र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ खाना पिउन दिनुहुन्न। र त्यसै गरी 385 प्रश्न रहेको छ गुदिरहेको गाडी चालकले खतराको सङ्केत के गरी दिनुपर्छ र यसमा चाहिँ पहिलो अप्सन हो हात हल्लाएर, दोस्रो अप्सन हो साइड लाइट बालेर, तेस्रो अप्सन हो हेडलाइट बालेर र चौथो अप्सन हो हर्न बजाएर। यसको सही उत्तर रहेको छ हेडलाइट बालेर। र त्यसै गरी 386 प्रश्न रहेको छ दुर्घटना नहोस् भनेर रातमा पार्किङ गर्दा के इसारा गर्नुपर्छ र यसमा चाहिँ पहिलो अप्सन हो रोकिएर बस्ने, दोस्रो अप्सन हो पार्किङ लाइट बाल्ने, तेस्रो अप्सन हो लगातार हर्न बजाउने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ पार्किङ लाइट बाल्ने। र त्यसै गरी 387 प्रश्न रहेको छ एकतर्फी सडकमा दुर्घटना हुने सम्भावना कति बेला हुन्छ र यसमा चाहिँ पहिलो अप्सन हो अचानक लेन बदल्दा, दोस्रो अप्सन हो हेडलाइट बाल्दा, तेस्रो अप्सन हो हर्न बजाउँदा र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ अचानक लेन बदल्दा। र त्यसै गरी 388 प्रश्न रहेको छ सवारी चालकको मानसिक अवस्था कस्तो हुनु हुँदैन र यसमा चाहिँ पहिलो अप्सन हो निन्द्रा लागेको, दोस्रो अप्सन हो मादक पदार्थ सेवन गरेको, तेस्रो अप्सन हो मनमा तनाव लिएको र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 389 प्रश्न रहेको छ दुर्घटनाको घाइते नबौरिने अवस्थाको रहेछ भने कस्तो सङ्केत देखाउनु पर्छ र यसमा चाहिँ पहिलो अप्सन हो नाडी चल्दैन, दोस्रो अप्सन हो खाना खाँदैन, तेस्रो अप्सन हो शरीर चलाउन सक्दैन र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर हो नाडी चल्दैन। र त्यसै गरी 390 प्रश्न रहेको छ सडकमा मोटरसाइकल बाङ्गो टिङ्गो चलाउँदा के हुन्छ र यसमा चाहिँ पहिलो अप्सन हो दुर्घटनाको सम्भावना बढ्छ, दोस्रो अप्सन हो सिप बढ्छ, तेस्रो अप्सन हो चाँडै पुगिन्छ र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ दुर्घटनाको सम्भावना बढ्छ। र त्यसै गरी 391 प्रश्न रहेको छ जेब्रा क्रसमा गाडी पुर्याउँदा हरियो बत्ती बलेमा के गर्नुपर्छ र यसमा चाहिँ पहिलो अप्सन हो सरासर अगाडि बढ्ने, दोस्रो अप्सन हो सवारी रोक्ने, तेस्रो अप्सन हो सवारी अगाडि बढाउन तयारी अवस्थामा राख्ने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ सरासर अगाडि बढ्ने। र त्यसै गरी 392 प्रश्न रहेको छ जेब्रा क्रसिङमा गाडी पुर्याउँदा पहिलो बत्ती बलेमा के गर्नुपर्छ र यसमा चाहिँ पहिलो अप्सन हो सरासर अघि बढ्ने, दोस्रो अप्सन हो सवारी रोक्ने, तेस्रो अप्सन हो सवारी अगाडि बढाउन तयारी अवस्थामा राख्ने र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ सवारी अगाडि बढाउँदा तयारी अवस्थामा राख्ने। र त्यसै गरी 393 प्रश्न रहेको छ गति शून्य रेखाले के सङ्केत गर्दछ र यसमा चाहिँ पहिलो अप्सन हो गाडी रोक्ने, दोस्रो अप्सन हो गाडीको गति कम गर्ने र तेस्रो अप्सन हो गाडी फर्काउने र चौथो अप्सन हो गाडी तीव्र गतिमा चलाउने। यसको सही उत्तर रहेको छ गाडी रोक्ने। र त्यसै गरी 394 प्रश्न रहेको छ जेब्रा क्रसमा गाडी पुर्याउँदा रातो बत्ती बलेमा के गर्नुपर्छ र यसमा चाहिँ पहिलो अप्सन हो सरासर अगाडि बढ्ने, दोस्रो अप्सन हो सवारी रोक्ने, तेस्रो अप्सन हो सवारी अगाडि बढाउन तयारी अवस्थामा राख्ने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ सवारी रोक्ने। र त्यसै गरी 395 प्रश्न रहेको छ सवारी साधनको पछाडिको रातो बत्ती बलेमा के बुझ्नुपर्छ र यसमा चाहिँ पहिलो अप्सन रहेको छ गियर परिवर्तन गरेको, दोस्रो अप्सन हो साइड दिएको, तेस्रो अप्सन हो ब्रेक लगाइरहेको र चौथो अप्सन हो स्पिड बढाउन लागेको। र यसको सही उत्तर रहेको छ ब्रेक लगाइरहेको।
र त्यसैगरी 396 प्रश्न रहेको छ। 3 कुनै आकारको ट्राफिक चिन्हले के जनाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो सूचनामूलक, दोस्रो अप्सन हो सचेतात्मक, तेस्रो अप्सन हो प्रतिबन्धात्मक र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ सचेतनात्मक। र त्यसैगरी 397 प्रश्न रहेको छ। 4 कुनै आकारको ट्राफिक चिन्हले के जनाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो सूचनामूलक, दोस्रो अप्सन हो सचेतात्मक, तेस्रो अप्सन हो प्रतिबन्धात्मक र चौथो अप्सन हो माथिका सबै। र यसमा चाहिँ सही उत्तर रहेको छ सूचनामूलक। र त्यसैगरी 398 प्रश्न रहेको छ। वृत्ताकार आकारको ट्राफिक चिन्हले के जनाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो सूचनामूलक, दोस्रो अप्सन हो सचेतात्मक, तेस्रो अप्सन हो प्रतिबन्धात्मक र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ प्रतिबन्धात्मक। र त्यसैगरी 401 प्रश्न रहेको छ। जेब्रा क्रसिङको रेखाङ्कन गर्न कुन रङको प्रयोग गरिँदैन? र यसमा चाहिँ पहिलो अप्सन हो पहेँलो, दोस्रो अप्सन हो कालो, तेस्रो अप्सन हो सेतो र चौथो अप्सन हो माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ पहेँलो। र त्यसैगरी 402 प्रश्न रहेको छ। सडकको मध्य भागमा कोरिएको लगातार सेतो रङले के जनाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो रेखा क्रस गर्न नमिल्ने, र दोस्रो अप्सन रहेको छ रेखा क्रस गर्न सकिने, तेस्रो अप्सन हो माथिका दुवै र चौथो अप्सन हो माथिका कुनै पनि होइन। र यसको सही उत्तर हो रेखा क्रस गर्न नसकिने। र त्यसैगरी 403 प्रश्न रहेको छ। ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? र यसमा चाहिँ पहिलो अप्सन हो 2 किसिमका, दोस्रो अप्सन हो 3 किसिमका, तेस्रो अप्सन हो 4 किसिमका र चौथो अप्सन हो 5 किसिमका। यसको सही उत्तर रहेको छ 3 किसिमका। र त्यसैगरी 404 प्रश्न रहेको छ। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो सवारी चालकका लागि, दोस्रो अप्सन हो पैदल यात्रीका लागि, तेस्रो अप्सन हो पैदल यात्री र सवारी चालकका लागि र चौथो अप्सन हो कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ पैदल यात्री र सवारी चालकका लागि। र त्यसैले 405 प्रश्न रहेको छ। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? र यसमा चाहिँ पहिलो अप्सन हो पहेँलो, दोस्रो अप्सन हो रातो, तेस्रो अप्सन हो हरियो र चौथो अप्सन हो कालो। यसको सही उत्तर हो कालो। र यी थिए केही प्रश्नहरू। र यदि तपाईँले ड्राइभिङ लाइसेन्सका केही प्रश्नहरू हेर्नुभएको छैन भने यो च्यानलमा अन्य प्रश्नहरू पनि रहेका छन् र मैले अन्य भागहरू पनि बनाएको छु। र यदि तपाईँले चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने अवश्य पनि यो भिडियोहरू हेर्नुहोला। र आजको लागि चाहिँ यति नै। धन्यवाद।